नेपाली दुई युवा क्रिकेटरको कीर्तिमानीसँगै नेपालले ओमानमाथि चौरासी रनको शानदार जित हात पारेको छ एसिया कपका लागि प्रतिस्पर्धा गरिरहेको नेपालले शुक्रबार त्रिवी मैदानमा ओमानलाई पराजित गरेसँगै एसिया कप यात्राका लागि आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको हो नेपालको जितमा पूर्व कप्तान तथा युवा लेग स्पिनर सन्दीप लामी छाने र उन्नाइस वर्षीय ब्याटर अलराउन्डर कुसाद मल्ल नायक बने मल्लले उनासाठी बलमा शतक प्रहार गर्दै सबैभन्दा छिटो सय रन बनाउनेको कीर्तिमानी बनाउँदा सन्दीपले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो अर्थात् कम खेलमा सय विकेट पुरा गर्ने बलर बनेका छन् सन्दीपले अफगानी बलर राशिद खानको चौवालिस खेलमा सय विकेट लिने कीर्तिमानीलाई तोड्दै बयालिस खेलमा सय विकेट पुरा गरेका हुन् नेपालले प्रस्तुत गरेको तिन सय एघार रनको लक्ष्य पछ्याएको ओमान छयालिस दशमलव तिन ओभरमा नै दुई सय छब्बिस रनमै अल आउट भयो ओमानका लागि मोहम्मद नादिमले पचासी बलमा सात चौका र एक छक्काको मद्दतमा सर्वाधिक पैँसठी रन बनाए यसै गरी सन्दीप गौडले छयालिस आयन खानले उनातिस काश्य प्रजापतिले पच्चिस फैज भट्टले उन्नाइस जतिन्दर सिंहले सोह्र र आदिल सफिकले तेह्र रन जोडे छैठौँ विकेटका लागि नदिम र गौडले छयानब्बे रनको साझेदारी गरेका थिए नेपालका लागि सन्दीप लामी छाने र करण केसीले समान तिन ललित नारायण राजवंशीले एक विकेट लिए यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित पचास ओभरमा आठ विकेट गुमाउँदै हालसम्मकै उच्च योगफल तिन सय दस रन बनाएको थियो खराब सुरुवात गरेको नेपालले ओपनर आसिफ शेख र कुशल भुट्तेलाई शून्यमा नै गुमाएको थियो त्यसपछि सम्हालिएको प्रदर्शन गरेको नेपालका लागि कुशल मल्लले चौसठी बलमा दस छक्का र नौ चौकाको मद्दतमा एक सय आठ रन बनाए यसैगरी सोमपाल कामीले अडचालिस बलमा नौ चौकाको मद्दतमा अभिजित त्रिसठी भीम सार्कीले तेत्तिस करण केसीले अभिजित उनान्तिस आसिफ शेखले उन्तिस र कप्तान रोहित कुमार पौडेलले तेइस रन जोडे कुशालले पाँचौँ विकेटका लागि आसिफसँग पचहत्तर तथा आठौँ विकेटका लागि सोमपालसँग उनान्चास रनको साझेदारी गरेका थिए यसैगरी सोमपाल र करणले नौं विकेटका लागि अभिजित एकसट्ठी तथा तेस्रो विकेटका लागि भीम र रोहितले बाहन्न रनको साझेदारी गरेका थिए ओमानका लागि आयन खाल्ने दुई तथा बिलाल खान कालीमुल्लाह कप्तान जिसन मकसुद फैजभट्ट अकिब अलिस र जतिन्दर सिंहले समान एक विकेट लिए यो जितसँगै दुई खेलमा चार अङ्क जोडेको नेपाल समूह एकको शीर्ष स्थानमा रहँदै सेमिफाइनल प्रवेश गर्ने सम्भावना बलियो बनेको छ पहिलो पराजय बेहोरेको ओमानको समान खेलबाट दुई अङ्क छ पहिलो खेलमा नेपालले मलेसिया तथा ओमानले कतारलाई हराएको थियो अब नेपालले आफ्नो तेस्रो खेल वैशाख एघार गते सोमबार साउदी अरेबियासँग खेल्नेछ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ